Hello everyone. यो भिडियोमा मेजरमेन्ट अफ मार्केट इफिसियन्सी बाई कन्ज्युमर सरप्लस एन्ड प्रोड्युसर सरप्लस भन्ने टपिकको बारेमा डिल गर्छौँ। यो टपिकमा के कुरा हेर्छौँ भन्दाखेरि मार्केट इफिसियन्ट भनेको के हो अथवा मार्केट इफिसियन्सी भनेको के हो, अनि कुनै पनि मार्केट इफिसियन्ट हुनको लागि के हुनुपर्छ, अनि त्यो इफिसियन्ट मार्केट हो कि होइन भनेर चेक गर्ने मेजरमेन्ट अथवा त्यसलाई मेजर गर्नु पर्यो भने हामीले कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको कन्सेप्ट युज गरेर त्यो कुनै एउटा गिभन मार्केट इफिसियन्ट हो कि होइन अथवा कुन कन्डिसनमा मार्केट इफिसियन्ट हुन्छ र त्यो बेला कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस के हुन्छ भन्ने बारेमा डिस्कस गर्छौँ। सो यो चाहिँ बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्सको च्याप्टर 2 सेकेन्ड च्याप्टरको एउटा इम्पोर्टेन्ट टपिक हो। त्यही टपिकमा रहेर हामी आज यसमा सर्टेन थ्योरिटिकल कुराहरू गर्छौँ र यसको म्याथमेटिकल चाहिँ हाम्रो नेक्स्ट भिडियोमा गर्छौँ। अथवा यही कन्सेप्टमा बेस्ड भएर म्याथमेटिकली हेर्नु पर्यो भने कसरी हेर्न सक्छौँ अथवा विथ म्याथमेटिकल सोल्युसन हाउ क्यान वी प्रुफ द्याट पर्फेक्टली कम्पिटेटिभ मार्केट इज द इफिसियन्ट मार्केट, अनि त्यस्तो मार्केटमा चाहिँ टोटल सरप्लस अथवा कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस कसरी म्याक्सिमाइज हुन्छ भनेर हामी म्याथमेटिकली पनि हेर्छौँ। सो यो भिडियोमा चाहिँ हामीले कुनै पनि मार्केट इफिसियन्ट हुनको लागि के हुनुपर्छ, अनि इफिसियन्ट मार्केटमा कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस के हुन्छ, अथवा विथ द हेल्प अफ कन्ज्युमर सरप्लस एन्ड प्रोड्युसर सरप्लस हाउ क्यान वी मेजर अ गिभन मार्केट इज इफिसियन्ट अर नट भन्ने बारेमा हामी यसमा डिस्कस गर्दैछौँ। ओके, सबैभन्दा पहिला यसको मेन इस्यु मैले भनिहालेँ, मेजरमेन्ट अफ मार्केट इफिसियन्सी नै मेजर इस्यु हो। त्यसैले मार्केट इफिसियन्ट छ कि छैन भन्नको लागि मेन क्राइटेरिया के हो भन्दाखेरि रिसोर्सेसहरू लिमिटेड हुन्छ जहिले पनि। सो त्यो लिमिटेड रिसोर्सेसहरूलाई अलोकेट गर्दाखेरि अथवा त्यो रिसोर्सेसहरू हामीले डिस्ट्रिब्युट गर्दाखेरि त्यो रिसोर्सेसको डिस्ट्रिब्युसन अथवा अलोकेसन अफ द रिसोर्सेसबाट आएको आउटकम, जस्तो प्रोडक्सन भनौँ, हामीले गुड्स एन्ड सर्भिसेसको प्रोडक्सन इफिसियन्ट छ कि छैन अथवा पोसिबल म्याक्सिमम लेभलमा भएको छ कि छैन। यदि हाम्रो अलोकेसन अफ द रिसोर्सेसले दिने आउटपुट पोसिबल म्याक्सिमम छ, त्योभन्दा बेटर गर्ने कन्डिसन छैन, त्यो चाहिँ अप्टिमम लेभल अफ आउटपुटहरू अचिभ भइरहेको छ भने मार्केट इफिसियन्ट छ भन्छौँ भने, त्यसको अपोजिट यदि इनइफिसियन्ट लेभल अफ आउटपुट छ अथवा इफ देयर इज एनी प्लेस फर इम्प्रुभमेन्ट इन द प्रोडक्सन अथवा कुनै पनि तरिकाले हामीले एक्जिस्टिङ अलोकेसनलाई हामीले त्यसलाई रिभर्स गर्दा अथवा त्यसमा कुनै पनि अल्टरेसन ल्याउँदाखेरि त्यसलाई चेन्ज गर्दाखेरि हाम्रो आउटपुट इन्क्रिज हुन्छ भने त्यसलाई चाहिँ इनइफिसियन्ट मार्केट आउटकम भन्छौँ अथवा त्यो मार्केट चाहिँ इनइफिसियन्ट हुन्छ भनेर भन्छौँ। त्यही भएर वेदर द अलोकेसन अफ रिसोर्सेस डिटरमाइन्ड बाई फ्री मार्केट इज डिजायरेबल अर नट, अथवा यो चाहिँ हाम्रो रिसोर्सको अलोकेसन अप्रोप्रिएट छ कि छैन। यदि अप्रोप्रिएट छ भने त्यो मार्केट चाहिँ इफिसियन्ट मार्केट हुन्छ र अप्रोप्रिएट अलोकेसनले म्याक्सिमम आउटपुट भएको छ भन्ने कुरा इन्स्योर गर्छ भने, इफ द अलोकेसन अफ एक्जिस्टिङ रिसोर्सेस इज इनअप्रोप्रिएट अथवा अनडिजायरेबल छ भने त्यसले चाहिँ हाम्रो आउटपुट जहिले पनि अन्डर प्रोडक्सन भएको हुनसक्छ अथवा पोटेन्सियल लेभल अफ आउटपुट प्रोडक्सन भएको नहुन सक्छ। हामीले प्रोडक्सन पोसिबिलिटी कर्भलाई याद गर्ने हो भने पिपिसी फ्रन्टायरमा भएको सबै हाम्रो कम्बिनेसन्सहरू इफिसियन्ट हुन्थ्यो भने बिलो पिपिसी चाहिँ इनइफिसियन्ट हुन्थ्यो। त्यसरी नै हाम्रो एउटा टार्गेट लेभल अफ आउटपुट हुन सक्थ्यो, त्यो आउटपुटभन्दा कम प्रोडक्सन भएको छ भने मार्केट चाहिँ इनइफिसियन्ट भयो। त्यो के कारणले हुन्छ त भन्दाखेरि हाम्रो अलोकेसन अफ द रिसोर्सेस इनइफिसियन्ट छ, इनएप्रोप्रिएट छ भने त्यो बेला चाहिँ मार्केट आउटकम जहिले पनि डिजायरेबल हुँदैन अथवा अप्टिमम हुनुपर्ने जति हुँदैन, त्यो नहुनु भनेको मार्केट इनइफिसियन्ट हो। त्यसैले कुनै पनि एउटा मार्केटमा रिसोर्स अलोकेसन गरिसके पछाडि अथवा कुनै पनि इकोनोमीमा अथवा कुनै पनि सेक्टरमा रिसोर्स अलोकेट गरिसके पछाडि त्यहाँबाट आउने आउटकम चाहिँ इफिसियन्ट छ कि छैन भनेर मेजर गर्ने क्राइटेरिया के हो भन्दाखेरि वेदर द प्रोड्युस्ड आउटपुट फ्रम द गिभन अर एक्जिस्टिङ अलोकेसन अफ द रिसोर्सेस इज म्याक्सिमम अर नट, अर अप्टिमम छ कि छैन। अप्टिमम छ भने इफिसियन्ट भयो, छैन भने इनइफिसियन्ट भयो। सो दिस इज द बेसिक मिनिङ अफ मार्केट इफिसियन्सी है त। मार्केट इफिसियन्सी के हो अथवा के कुराले मार्केटलाई इफिसियन्ट बनाउँछ, के कुराले बनाउँदैन भन्ने कुराको कन्सर्न चाहिँ रिसोर्स अलोकेट गरिसके पछाडि त्यहाँबाट आउने आउटपुट पोसिबल म्याक्सिमम छ अथवा म्याक्सिमम लेभल छ भने त्यो चाहिँ इफिसियन्ट भयो। इफिसियन्ट छैन भन्नुको मिनिङ चाहिँ अझै त्यहाँनिर केही बढाउन सकिन्थ्यो, सो फर्दर केही इन्क्रिज गर्न सकिन्थ्यो। इनइफिसियन्सीको कारणले हुनुपर्ने जति आउटपुट भएन भन्ने सेन्सलाई हामीले इनइफिसियन्ट मार्केट भन्न सक्छौँ।
त्यसैले यो मार्केट इफिसियन्ट हो या इनइफिसियन्ट हो भन्ने कुरा मेजर गर्ने डिफ्रेन्ट मेथड्सहरू हुन्छन्। त्यो मेथड्स मध्ये एउटा वाइडली युज मेथड के हो भन्दाखेरि मेजरमेन्ट अफ टोटल सर्प्लस, अथवा हामीले एउटा मार्केट आउटकममा टोटल सर्प्लस मेजर गर्छौँ, कन्ज्युमर सर्प्लस र प्रोड्युसर सर्प्लस, अनि त्यो म्याक्सिमम छ भने चाहिँ त्यो मार्केट आउटकममा त्यो म्याक्सिमम छ अथवा टोटल सर्प्लसको भ्यालु म्याक्सिमम छ भने मार्केट इज इफिसियन्ट भनेर हामीले भन्न सक्छौँ। त्यसैले market efficiency can be measured by using the concept of consumer surplus and producer surplus. Let's see how consumer surplus and producer surplus are used in the measurement of market efficiency. Okay, so market efficiency लाई मैले अघि भने जस्तै यहाँ सर्ट एन्ड केही तरिकाले डिफाइन गर्न सक्छौँ। It is the state in which resource allocation is maximizing the surplus received by all the members of the society. अथवा सोसाइटीको पार्ट अथवा मार्केटको पार्ट भनेको कन्ज्युमर र प्रोड्युसर हो, अनि एक्जिस्टिङ अलोकेसन अफ द रिसोर्सेसबाट कन्ज्युमर र प्रोड्युसर दुइटै एस्पेक्टले दुइटै पार्टीले म्याक्सिमम गेन त्यहाँबाट अब्टेन गर्दैछ भने त्यो एक्जिस्टिङ सेटअप चाहिँ इफिसियन्ट छ भनेर भन्न सक्छौँ। So the market is said to be efficient if the maximum output of goods and services is being produced with a given level of resources, and if no additional output is possible without increasing the number of resources or inputs. अघि भने जस्तै हाम्रो सर्टेन लेभल अफ रिसोर्सेस दिएको हुन्छ अथवा फिक्स अमाउन्ट अफ रिसोर्सेस दिएको हुन्छ, त्यो रिसोर्सेसलाई यो तरिकाले डिस्ट्रिब्युट गर्नु पर्यो कि अथवा यसरी हामीले अलोकेट गर्नु पर्यो कि त्यहाँबाट पोसिबल म्याक्सिमम आउटपुट जति हुन्छ त्यति चाहिँ भएको होस्, त्यसले त्यति इन्स्योर गरोस्, अथवा द्याट पर्टिकुलर अलोकेसन अफ द रिसोर्सेस इज इन्स्योरिङ द पोसिबल लेभल अफ म्याक्सिमम आउटपुट। त्यसको मतलब त्योभन्दा मैले आउटपुट बढाउनु छ भने एक्जिस्टिङ रिसोर्सेसबाट पोसिबल नै छैन, अथवा टु इन्क्रिज द लेभल अफ आउटपुट देयर इज निड अफ एडिसनल अमाउन्ट अफ रिसोर्सेस। सो यदि त्यो कन्डिसनमा हामीले आउटपुट प्रोडक्सन गर्दैछौँ भने त्यो मार्केट चाहिँ इफिसियन्ट मार्केट छ भनेर भनिन्छ। सो इट इज अल्सो नोन एज प्यारेटो इफिसियन्ट। अब यो प्यारेटो इफिसियन्ट भनेको चाहिँ इटालियन इकोनोमिस्ट प्यारेटोको नामबाट यो हामीले टर्मलाई इन्ट्रोड्युस गर्छौँ, त्यसैले त्यो इकोनोमिस्टको नामबाट प्यारेटो इफिसियन्ट भनेर भनिन्छ। And it states that it is the case or it is the condition in which it is impossible to make at least one better off without making someone worse off. Efficiency in the market is the state in which resource allocation is maximizing the benefit or the surplus obtained by all the members of the society or all the part of the market or all the participants of the market. So यो चाहिँ जति पनि हामीले यहाँनिर इफिसियन्सीको कुरा गर्यौँ, यो कुन मार्केटमा पोसिबल हुन्छ त भन्दाखेरि पर्फेक्टली कम्पिटिटिभ मार्केट जानेर छ, अथवा मिनिमम रोल अफ द गभर्मेन्ट, अथवा इफ देयर इज नो इन्टरभेन्सन अफ द गभर्मेन्ट, एन्ड इफ द मार्केट पार्टिसिपेन्ट्स लाइक प्रोड्युसर एन्ड कन्ज्युमर्स आर प्लेइङ फ्रीली विदाउट एनी इन्टरभेन्सन अफ द गभर्मेन्ट, देन सच टाइप अफ इफिसियन्सी क्यान बी अचिभ्ड। सो त्यो चाहिँ एउटा आइडियलिस्टिक सिचुएसन हुन्छ जहाँनिर प्रोड्युसरले पनि म्याक्सिमम बेनिफिट अब्टेन गरेको छ, कन्ज्युमर्स र प्रोड्युसर दुइटैले म्याक्सिमम बेनिफिट अब्टेन गरेको छ। सो यो सबै हामीले भनिराखेको डिस्कस गरिराखेको कन्डिसन चाहिँ पर्फेक्टली कम्पिटेटिभ मार्केटमा पोसिबल छ भन्छ। अरू इम्पर्फेक्ट कम्पिटिसन हो भने त्यहाँनिर यो मार्केट इफिसियन्सी भन्ने कुरा अचिभ हुँदैन, अथवा देयर इज इमर्जेन्स अफ सर्टेन काइन्ड अफ लसेस कल डेड वेट लस, होइन, यस्तो खालको लसहरू, अथवा हामीले अपर्च्युनिटी टु गेन बेनिफिट चाहिँ लुज गर्छौँ जब जब मार्केट इम्पर्फेक्ट हुँदै जान्छ। सो only the possibility of obtaining market efficiency is perfectly competitive market. So यो मार्केटमा कसरी इफिसियन्सी अब्टेन गर्छौँ र त्यो अब्टेन गरेको इफिसियन्सीलाई विथ हेल्प अफ प्रोड्युसर सर्प्लस एन्ड कन्ज्युमर सर्प्लस हाउ क्यान वी मेजर अर हाउ क्यान वी जस्टिफाई भन्ने कुरा यसपछि हामी डिस्कस गर्दैछौँ। सो यहाँसम्म इफिसियन्सी के हो अथवा मार्केट इफिसियन्सी के हो, यो के भयो भने अचिभ हुन्छ र कस्तो मार्केटमा चाहिँ हामीले अचिभ गर्छौँ भन्ने कुरा थाहा पाइयो है त। सो पर्फेक्ट कम्पिटिसन मार्केटमा मात्रै पोसिबल हुन्छ भन्ने कुरा यहाँबाट थाहा पाइन्छ। सो मार्केट इफिसियन्सी इज मेजर्ड विथ द हेल्प अफ टोटल सर्प्लस, अथवा टोटल सर्प्लसको बेसिसमा हामीले मार्केट इफिसियन्सी मेजर गर्न सक्छौँ। टोटल सर्प्लस भनेको समेसन अफ कन्ज्युमर सर्प्लस एन्ड प्रोड्युसर सर्प्लस हुन्छ। इफ द एक्जिस्टिङ अलोकेसन अफ द रिसोर्सेस maximizes total surplus, then the market is said to have efficiency, or market is called efficient market. Existing allocation ले total surplus लाई possible maximum गरेको छ, अथवा त्यो भन्दा बढाउने ठाउँ छैन, there is no any further room for improvement, हैन। हामीले चाहिँ टोटल सर्प्लसमा अझै बढाउन सकिन्थ्यो भन्ने कुनै पनि स्पेस छैन र यो चाहिँ पोसिबल म्याक्सिमम हो भने त्यो स्टेटलाई, त्यो मेकानिजमलाई,
त्यो अलोकेसनलाई हामीले इफिसियन्सी भन्छौँ। अनि मार्केटमा त्यो आउटपुट त्यसरी हामीले प्रोडक्सन गर्दैछौँ अथवा प्रोडक्सन भएको छ भने कन्ज्युमरले पनि म्याक्सिमम सरप्लस गेन गर्छ, प्रोड्युसरले पनि म्याक्सिमम सरप्लस गेन गर्छ। सो द्याट मिन्स एट द इफिसियन्ट कन्डिसन अफ द मार्केट अर इन द केस अफ इफिसियन्सी इन मार्केट टोटल सरप्लस इज म्याक्सिमाइज्ड। अनि यो चाहिँ म्याक्सिमम लेभलमा हामीले अप्टेन गरिराखेको हुन्छौँ भन्ने कुरा हो। सो टोटल सरप्लस भनेको कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस हुन्छ। अनि कन्ज्युमर सरप्लसको हामीले डिटेल भिडियो योभन्दा पहिले डिस्कस गरेको छौँ। इन सर्टमा कन्ज्युमर सरप्लस भनेको विलिङनेस टु पे माइनस एक्चुअल मार्केट प्राइस, अनि प्रोड्युसर सरप्लस भनेको एक्चुअल मार्केट प्राइस माइनस मिनिमम सप्लाई प्राइस अथवा मिनिमम सप्लाई कस्ट कति हो, प्रोडक्सनको मिनिमम कस्ट कति हो अथवा कस्ट अफ प्रोडक्सन कति हो, त्यो कुरालाई चाहिँ हामीले एक्चुअल सेलरले मार्केटमा कति प्राइस रिसिभ गर्दैछ त्यहाँबाट डिडक्ट गर्यो भने प्रोड्युसर सरप्लस आउँछ। सो टोटल सरप्लस भनेको दुईटैको समेसन हुन्छ, कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस। सो त्यही फर्मुलालाई हामीले यहाँ राख्ने हो भने विलिङनेस टु पे माइनस मार्केट प्राइस प्लस मार्केट प्राइस माइनस मिनिमम सप्लाई प्राइस। सो मार्केट प्राइस कट हुँदाखेरि हाम्रो टोटल सरप्लस भनेको विलिङनेस टु पे माइनस मिनिमम सप्लाई प्राइस। सो विलिङनेस टु पे भन्ने कुरा भ्याल्यु टु बायर्स हो। हामी कुनै पनि गुड्सको लागि कति तिर्न रेडी छौँ भन्ने कुरा इट डिपेन्ड्स अन यर एक्सपेक्टेड मार्जिनल बेनिफिट अर एक्सपेक्टेड मार्जिनल युटिलिटी। सो कुनै पनि गुड्सले मलाई कति भ्याल्यु दिन्छ भन्ने कुरा मेरो आफ्नो मेजरमेन्टमा डिपेन्ड गर्छ। सो त्यो भ्याल्यु भनेको मेरो विलिङनेसले मेजर गर्छ। द्याट इज वाइ इट इज द डिफरेन्स बिट्विन भ्याल्यु टु बायर्स माइनस कस्ट टु सेलर्स। भनेको कुनै पनि सेलरले आफूले प्रोडक्सन गरेको गुड्स एन्ड सर्भिसेस मार्केटमा सप्लाई गर्नको लागि मिनिमम एउटा प्राइस चाहिन्छ अथवा त्यसको मिनिमम सप्लाई प्राइस कति हो, उसको फिक्स कस्ट एटलिस्ट फिक्स कस्ट बियर गर्ने जति प्राइस हुनुपर्छ, त्यसपछि मात्रै एउटा ऱ्यासनल सप्लायरले सप्लाई गर्छ भनिन्छ। सो भ्यालु टु बायर माइनस कस्ट टु सेलर अथवा विलिङनेस टु पे माइनस मिनिमम सप्लाई प्राइस भनेको टोटल सरप्लस हो। सो यो ग्याप जुन छ यो चाहिँ म्याक्सिमम भएको स्टेटलाई हामीले इफिसियन्ट मार्केट भन्छ अथवा मार्केट इफिसियन्सी अप्टेन गरेको कन्डिसन भन्छ। देयरफोर टु म्याक्सिमाइज मार्केट इफिसियन्सी द टोटल सरप्लस सुड बी इन्क्रिज्ड and the measurement of efficiency with the help of consumer surplus and producer surplus is explained in the following diagram भने अब हामीले एउटा डायग्राम हेर्छौँ। ओके, सो यहाँनिर डायग्राम छ हाम्रो। यो चाहिँ डिमान्ड कर्भ भयो, डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ। पोइन्ट ए भनेको म्याक्सिमम विलिङनेस टु पे प्राइस अथवा जहाँनिरबाट हाम्रो डिमान्ड कर्भ सुरु हुन्छ त्यो पोइन्ट भनेको वाइ इन्टरसेप्ट अफ द डिमान्ड कर्भ अथवा क्वान्टिटी डिमान्ड जेरो हुने र प्राइस म्याक्सिमम हुने पोइन्ट चाहिँ हाम्रो डिमान्ड कर्भ सुरु हुने पोइन्ट हो। त्यसले चाहिँ म्याक्सिमम विलिङनेस टु पे भनेर देखाउँछ पोइन्ट ए ले। अनि यो चाहिँ घट्दै जान्छ। विलिङनेस टु पे भनेको मार्जिनल बेनिफिट हो। हामीले कुनै पनि गुड्सको एडिसनल युनिट कन्ज्युम गर्दै गयौँ भने मार्जिनल बेनिफिट घट्दै जान्छ अथवा त्यहाँबाट आउने मार्जिनल युटिलिटी घट्दै जान्छ। सो इट इज डाउनवर्ड स्लोपिङ कर्भ। एन्ड अन द अदर साइड सप्लाई कर्भ इज अल्सो कल्ड मार्जिनल कस्ट कर्भ। किन मार्जिनल कस्ट कर्भ भनेको भन्दाखेरि एटलिस्ट एउटा युनिट प्रोडक्सन गर्नको लागि मिनिमम एउटा कस्ट हामीलाई लाग्छ। जस्तो यहाँनिर ओसी कस्ट लागेको छ, सो द्याट इज मिनिमम सप्लाई प्राइस। एटलिस्ट त्यो फिक्स कस्ट अथवा स्टार्टअप कस्ट हुन्छ, त्यो कस्ट बियर हुने गरी मार्केटमा प्राइस हुनुपर्छ अथवा त्यो कस्टलाई फुलफिल गर्ने प्राइस हुनुपर्छ। सो द्याट इज ओसी लेभल अफ प्राइस एन्ड फ्रम द्याट प्राइस सप्लाई इज स्टार्टेड। सप्लाई स्टार्ट भएको छ। अब हाम्रो जति जति आउटपुट बढ्दै जान्छ त्यति त्यति मार्जिनल कस्ट पनि बढ्छ। अनि प्राइस बढी भयो भने मात्रै सप्लायरले बढी सप्लाई गर्छ भन्ने सेन्समा प्राइस बढ्दै गएपछि सप्लाई पनि बढ्दै जान्छ। सो मार्जिनल कस्ट र मार्जिनल बेनिफिट है त, मार्जिनल युटिलिटी र मार्जिनल बेनिफिट कर्भहरू भयो। त्यसलाई हामीले डिमान्ड र सप्लाई कर्भ भन्छौँ नर्मली। अनि यो दुईवटा इन्टरेक्सन भएको भनेको इक्विलिब्रियम पोइन्ट ई, त्यहाँनिर मार्जिनल बेनिफिट र मार्जिनल कस्ट इक्वल छ अथवा डिमान्ड र सप्लाई इक्वल छ। अनि डिमान्ड र सप्लाई इक्वल भएको पोइन्टमा इक्विलिब्रियम प्राइस ओपी मेजर भएको छ र ओक्यू लेभल अफ आउटपुट ओक्यू लेभल अफ डिमान्ड एन्ड सप्लाई, आउटपुट होइन है त, आउटपुट त उता थ्योरी अफ प्रोडक्सनतिरको कन्सेप्ट हुन्छ। यता चाहिँ इक्विलिब्रियम लेभल अफ क्वान्टिटी, डिमान्ड र सप्लाई इक्विलिब्रियममा कति छ भन्दा ओक्यू लेभल अफ क्वान्टिटी छ। सो यो चाहिँ फ्री मार्केट इकोनोमीको अथवा फ्री मार्केट अथवा पर्फेक्टली कम्पिटेटिभ मार्केटको आउटकम हो। अथवा इफ द मार्केट इज पर्फेक्टली कम्पिटेटिभ देन सच टाइप अफ इक्विलिब्रियम क्यान बी अब्टेन्ड एन्ड एट विच वी मेजर इक्विलिब्रियम प्राइस ओपी एन्ड इक्विलिब्रियम क्वान्टिटी ओक्यू। अनि अब यहाँनिर के प्रुभ गर्छौँ हामीले भन्दाखेरि यो फ्री मार्केटको जुन हाम्रो आउटकम आयो नि दुईवटा भेरिएबल, एउटा इक्विलिब्रियम प्राइस एउटा इक्विलिब्रियम क्वान्टिटी, यो प्राइस र क्वान्टिटी मार्केटमा आउँदाखेरि अथवा ओपी प्राइस र ओक्यू क्वान्टिटीमा हाम्रो मार्केटमा चाहिँ सरप्लस म्याक्सिमम हुन्छ अथवा टोटल सरप्लस म्याक्सिमम हुन्छ। अथवा
पी भन्दा प्राइस बढी भयो अथवा पी भन्दा प्राइस कम भयो, क्वान्टिटी क्यू भन्दा बढी भयो, क्यू भन्दा कम भयो भने मार्केटमा इफिसियन्सी अब्टेन हुँदैन, मार्केट विल बी इनइफिसियन्ट। सो मार्केट इज ओन्ली इफिसियन्ट when there is equilibrium existed in the market. So equilibrium existed हुनु भनेको इक्विलिब्रियम प्राइस अब्टेन गर्छौँ हामीले एट द पोइन्ट अफ इक्विलिब्रियम। इक्विलिब्रियम प्राइस आउँछ हामीलाई, हाम्रो मेजरमेन्टमा इक्विलिब्रियम प्राइस हामीले थाहा पाउँछौँ, इक्विलिब्रियम क्वान्टिटी पनि थाहा पाउँछ। सो अब यहाँनिर हाम्रो प्राइस लाइन भन्दा माथिको पार्ट र डिमान्डको भन्दा बिलोको पार्ट भनेको यो ट्रायंगल एपीई अथवा यहाँनिर टीले रिप्रेजेन्ट गरेको छ मैले, यो पार्टले हामीले के भन्छ, यति पार्टलाई कन्ज्युमर सरप्लस भन्छौँ। र प्राइस लाइन भन्दा बिलो र सप्लाई लाइन भन्दा अबभको पार्ट अथवा ट्रायंगल पीसीई इज प्रोड्युसर सरप्लस। सो यो चाहिँ म्याक्सिमम अमाउन्ट अफ कन्ज्युमर सरप्लस एन्ड म्याक्सिमम अमाउन्ट अफ प्रोड्युसर सरप्लस हो भनेर यहाँनिर हामीले भन्न सक्छौँ, किनकि मार्केट इज इफिसियन्ट or market is perfectly competitive market, and we believe that perfectly competitive market is efficient market in the sense it ensures maximum level of consumer surplus and maximum level of total surplus and thereby maximum level of maximum level of consumer surplus भयो, त्यसपछि maximum level of producer surplus and thereby maximum level of total surplus. सो यो अहिले एकैछिनमा अर्को डायग्राममा हामी प्रुफ गर्छौँ, मार्केटमा प्राइस बढ्यो भने हाम्रो टोटल सरप्लस कसरी घट्छ भन्ने कुरा, त्यसपछि जस्टिफाई हुन्छ अझै यो मार्केट इफिसियन्सी कम्पिटेटिभ मार्केटमा चाहिँ अब्टेन हुन्छ र टोटल सरप्लस म्याक्सिमाइज हुन्छ भनेर। सो पहिला यसको थोरै व्याख्या गर्छौँ हामी। ओके, इन द डायग्राम कन्ज्युमर सरप्लस भनेको ट्रायंगल एपीई छ, ट्रायंगल एपीई भनेको हाम्रो कन्ज्युमर सरप्लस हो, अनि प्रोड्युसर सरप्लस भनेको ट्रायंगल सीईपी, अनि टोटल सरप्लस भनेको दुईटैको समेसन। सो टोटल सरप्लसलाई हामीले टोटल सरप्लसलाई रिप्रेजेन्ट गर्नु पर्यो भने हामीले कसरी देखाउन सक्छौँ भन्दा, सो कन्ज्युमर सरप्लस भनेको यति मात्रै पार्ट भयो, दिस इज द कन्ज्युमर सरप्लस है, यो कन्ज्युमर सरप्लस एपीई, अनि पीसीई भनेको प्रोड्युसर सरप्लस। अनि यो हामी टोटलमा हेऱ्यौँ भने यो टोटललाई हामीले के भन्न सक्छौँ, यो दुईटै एड गर्दाखेरि कति आउँछ, यो ट्रायंगल एसीई, दिस इज टोटल सरप्लस। अब यो टोटल सरप्लसको जति पनि यो पार्ट छ, जति यसको भ्याल्यु आउँछ, यो चाहिँ मार्केट पर्फेक्टली कम्पिटेटिभ हुँदा म्याक्सिमम हुन्छ अथवा इक्विलिब्रियममा हुँदाखेरि म्याक्सिमम हुन्छ। यदि मार्केटमा इक्विलिब्रियम एक्जिस्ट भएको छैन, प्राइस चाहिँ इनइफिसियन्ट प्राइस छ अथवा इक्विलिब्रियम भन्दा माथि र तल छ प्राइस, अथवा इक्विलिब्रियम प्राइस भन्दा धेरै प्राइस छ र इक्विलिब्रियम प्राइस भन्दा कम छ भने मार्केटमा यो टोटल सरप्लसको भ्यालु घट्छ अथवा यति एसीई ट्रायंगलले जति टोटल सरप्लस देखाउँछ त्यति टोटल सरप्लस अब्टेन गर्न सक्दैनौँ भनिन्छ। जस्तै प्राइस हाम्रो योभन्दा बढी पी भन्दा माथि गयो भने हाम्रो क्वान्टिटी पनि घट्छ, यसले कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस दुइटै घटाउँछ। अनि आउटपुट यतातिर हाम्रो इक्विलिब्रियम भन्दा धेरै आउटपुट भयो भने पनि ओभर प्रोडक्सनले पनि डेड वेट लस क्रिएट गर्छ, मार्केटमा यतिले नेगेटिभ सरप्लस क्रिएट गराउँछ यो पार्टले। सो हामीले के भन्न सक्छौँ भन्दाखेरि total surplus is maximized when market is efficient or when market is perfectly competitive market, and if in the market if we are obtaining equilibrium or if we are determining equilibrium price and equilibrium quantity, and at such equilibrium price and equilibrium quantity if we measure total surplus then it is maximized भन्छौँ। त्यसैले efficiency हुनको लागि market should be perfectly competitive, अनि similarly market must be in the state of equilibrium as well. सो मार्केट इक्विलिब्रियममा छ, डिमान्ड र सप्लाई इक्वल छ, त्यहाँनिर हाम्रो मार्केट प्राइस डिटरमाइन गर्यो र क्वान्टिटी डिटरमाइन गर्यो भने त्यो प्राइस र क्वान्टिटीको कम्बिनेसनले दिने जुन सरप्लस छ त्यहाँनिरको टोटल सरप्लसको भ्यालु त्यो चाहिँ पोसिबल म्याक्सिमम हुन्छ र सो त्यो आउटकम त्यो कम्बिनेसन अफ मार्केट भनेको इफिसियन्ट हुन्छ भन्छ। देयरफोर डेल्टा एसी इज द म्याक्सिमम टोटल सरप्लस अब्टेन्ड बाई कन्ज्युमर्स एन्ड प्रोड्युसर। सो आउटपुट ओक्यू एन्ड प्राइस ओपी आर डिटरमाइन्ड इन द फ्री मार्केट एन्ड it represents market efficiency. So यो कम्बिनेसनले के रिप्रेजेन्ट गर्छ, मार्केट इफिसियन्सी। अब यही कुरालाई प्रुफ गर्ने एउटा अर्को डायग्राम छ हामीसँग, जस्तो मार्केटमा प्राइस बढ्दाखेरि इनइफिसियन्सी कसरी क्रिएट हुन्छ त भन्ने कुरा। सो मार्केट इनइफिसियन्सी और देयर इज क्रिएसन अफ डेड वेट लस अथवा देयर इज इमर्जेन्स अफ डेड वेट लस ड्यू टु इन्क्रिज इन प्राइस बियोन्ड इक्विलिब्रियम प्राइस। अथवा हाम्रो यहाँ केस हेरौँ, एक फेरि हेर्छौँ, हाम्रो ओपी इक्विलिब्रियम प्राइस छ, ओके इक्विलिब्रियम क्वान्टिटी छ, प्राइस बढेर P1 भयो। एक फेरि हेरौँ है त यहाँनिर कसरी प्राइस बढ्दाखेरि हाम्रो मार्केटमा इनइफिसियन्सी क्रिएट हुन्छ भनेर। ओके, प्राइस P बाट बढेर P1 भयो। सो प्राइस बढ्नुभन्दा पहिला कन्ज्युमर सरप्लस कति हो हाम्रो, यति पार्टले हामीलाई कन्ज्युमर सरप्लस रिप्रेजेन्ट गर्छ बिफोर इन्क्रिज इन प्राइस है त। प्राइस बढ्नुभन्दा पहिला कन्ज्युमर सरप्लस कति हो भन्यो भने यो हाम्रो पुरै एपीई ट्रायंगलले रिप्रेजेन्ट गर्छ। सो त्यो भित्रको एबीडी भनेको के हो, हाम्रो कन्ज्युमर सरप्लस प्राइस चेन्ज हुनुभन्दा अगाडिको। सो ए प्लस बी भनेर हामीले कन्ज्युमर सरप्लस भन्न सक्छौँ है त।
ओके, प्राइस चेन्ज हुनुभन्दा अगाडिको प्रोड्युसर सरप्लस कति हो? ट्रायङ्गल पिसिई। त्यो पिसिई पार्टले जति रिप्रेजेन्ट गर्छ त्यो सबै पार्ट भनेको हाम्रो प्रोड्युसर सरप्लस हुन्छ बिफोर इन्क्रिज इन प्राइस, प्राइस बढ्नुभन्दा पहिला। सो सी प्लस ई भनेको प्रोड्युसर सरप्लस हो। त्यही भएर त्यतिखेर हाम्रो डेड वेट लस अथवा इनइफिसियन्सी भन्ने कुरा केही पनि छैन, इफिसियन्सी म्याक्सिमम भएको छ। सो डेड वेट लस 0 अथवा देयर इज नो डेड वेट लस, नन भयो। अब सपोज प्राइस इन्क्रिज भएको छ हाम्रो है, प्राइस बढेर P1 भयो, प्राइस बढेर P बाट P1 भयो। P1 हुने बित्तिकै आउटपुट हाम्रो मार्केटमा घटेर Q1 आउँछ, आउटपुट एउटा घटिहाल्यो, Qबाट आउटपुट घट्ने बित्तिकै मार्केटमा के भयो? इनइफिसियन्सी छ भन्ने कुरा यसले डिनोट गरिहाल्यो, अन्डर प्रोडक्सन देखिन्छ। ओके, सो एट प्राइस P1 इफ वी मेजर कन्ज्युमर सरप्लस, अब प्राइस लाइन भन्दा माथि र डिमान्ड लाइन भन्दा तलको पार्टलाई जहिले पनि कन्ज्युमर सरप्लस हुन्छ। सो यहाँनिर कन्ज्युमर सरप्लस कति देखिन्छ? ट्रायङ्गल स्मल ए। सो स्मल ए मात्रै कन्ज्युमर सरप्लस भयो। अब बी प्लस डी भन्ने पार्ट चाहिँ अघि थियो, त्यो अब हामीसँग छैन, कन्ज्युमरले त्यति अमाउन्ट अफ सरप्लस लुज गर्यो। सो त्यो सरप्लस हामीसँग रहेन, अब कन्ज्युमरसँग रहेन। अब त्यसरी नै प्रोड्युसर सरप्लस पनि हेर्छौँ। प्रोड्युसर सरप्लस हेर्ने भने सप्लाई लाइन भन्दा माथिको र प्राइस भन्दा तल। ओके, सो प्राइस लाइन यो छ P1, सप्लाई लाइन हाम्रो यहाँ सीबाट सुरु भएको छ, बी प्लस सी, बी प्लस बी प्लस सी है त, यहाँनिर ई होइन, बी प्लस सी, यो ई भएको रहेछ, बी प्लस सी। ओके, सो यो बी प्लस सी भनेको हाम्रो प्रोड्युसर सरप्लस भयो। एकैछिन है त। ओके, यहाँ ठिकै छ, यो हाम्रो बी प्लस सी आफ्टर इन्क्रिज इन प्राइस, बी प्लस सी प्रोड्युसर सरप्लस। मैले अघि उता बिफोर प्राइसमा हेर्दै रहेछ, ठिक छ है। यो सी प्लस सी भनेको प्राइस चेन्ज हुनुभन्दा पहिलाको अथवा मार्केट कम्पिटेटिभ हुँदाखेरिको प्रोड्युसर सरप्लस भनेको सी प्लस सी हो भने प्राइस चेन्ज भइसके पछाडिको प्रोड्युसर सरप्लस कति छ? बी प्लस सी छ। ओके, अब हामीले डेड वेट लस हेऱ्यौँ, यहाँनिर टोटल सरप्लस हेऱ्यौँ भने यो पहिला प्राइस चेन्ज हुनुभन्दा अगाडिको एबिसिडी सबै यो पार्टले रिप्रेजेन्ट गर्छ भने अब प्राइस चेन्ज भइसके पछाडिको टोटल सरप्लस हेर्ने हो भने कति आउँछ? ए प्लस बी प्लस सी, यति पार्ट मात्रै आउँछ टोटल सरप्लस। हेर्नुहोस् त, प्राइस चेन्ज भइसके पछाडिको टोटल सरप्लस भनेको यति पार्ट मात्रै आउँछ। सो हाम्रो रिमेनिङ पार्ट, जुन यो पार्ट रिमेनिङ छ हामीसँग, यो पार्ट के भयो भन्दाखेरि यति पार्ट हामीले पहिला भन्दा यो पार्ट चाहिँ हामीसँग छैन। अब न कन्ज्युमर सरप्लसको पार्टमा काउन्ट हुन्छ, न प्रोड्युसर सरप्लसको पार्टमा, दुइटै पार्टमा काउन्ट भएन। सो यो डिई भन्ने पार्टलाई चाहिँ हामीले के भन्छौँ? डेड वेट लस भन्छौँ। यो कहाँबाट आयो डेड वेट लस भन्दा? ड्यु टु मार्केट इज बिङ इनइफिसियन्ट, मार्केटमा इफिसियन्सी छैन, इनइफिसियन्ट भयो। के कारणले भन्दा इम्पर्फेक्ट कम्पिटिसन भयो। यहाँनिर पर्फेक्टली कम्पिटेटिभ मार्केटमा प्राइस पी थियो, प्राइस बढ्यो ड्यु टु इम्पर्फेक्सन, इम्पर्फेक्सनले प्राइस बढ्दाखेरि डेड वेट लस क्रिएट हुन्छ। सो डेड वेट लस भनेको के रहेछ भन्दा रिडक्सन इन इकोनोमिक सरप्लस, यो भनेको रिडक्सन इन टोटल सरप्लस or reduction in economic surplus, and it is due to inefficiency in the market or due to market is being imperfectly competitive. Perfectly competitive market भनेको डिमान्ड र प्राइस, डिमान्ड र सप्लाई इक्वल थियो, प्राइस पी थियो, ओक्यू क्वान्टिटी थियो। अब मार्केटमा चाहिँ प्राइस बढ्यो, इम्पर्फेक्ट कम्पिटिसन भयो, प्राइस बढेर P1 भयो भने आउटपुट पनि घटेर Q1 तिर आउँछ, अन्डर प्रोडक्सन हुन्छ भने, अनि अन्डर प्रोडक्सनले गर्दाखेरि कन्ज्युमर र प्रोड्युसरले पाइराखेको पार्ट अफ टोटल सरप्लस द्याट इज रिप्रेजेन्टेड बाई डिई, यो हामीले अब कन्ज्युमरले पनि पाउँदैन, प्रोड्युसरले पनि पाउँदैन। सो त्यो चाहिँ डेड वेट लस भन्छ। यसरी यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि मार्केट इफिसियन्सी हुने एउटा मात्रै कन्डिसन के रहेछ? पर्फेक्टली कम्पिटेटिभ मार्केट भयो अथवा मार्केट इज इफ पर्फेक्टली कम्पिटेटिभ एन्ड इन द स्टेट अफ इक्विलिब्रियम। यदि इक्विलिब्रियममा छ र इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटीको कम्बिनेसन हेऱ्यौँ भने त्यो कम्बिनेसनले दिने सरप्लस भनेको टोटल सरप्लस, त्यो बेलाको टोटल सरप्लस सबैभन्दा म्याक्सिमम हुन्छ। अनि त्यो बेला मार्केट चाहिँ इफिसियन्ट भएको मान्छौँ भने, अब मार्केट जब पर्फेक्टली कम्पिटेटिभ हुँदैन अथवा मार्केट फोर्सेसले फ्रीली एक्ट गर्न पाउँदैन, त्यो बेला प्राइस बढ्न सक्छ, घट्न सक्छ, आउटपुट बढ्न सक्छ, घट्न सक्छ। त्यो आउटपुट बढ्नु घट्नु, प्राइस बढ्नु घट्नु भने त्यो कुराले चाहिँ इनइफिसियन्सी क्रिएट गर्छ इन द फर्म अफ डेड वेट लस। सो यहाँनिर बुझ्नु पर्ने कुरा के छ भन्दाखेरि इक्विलिब्रियम प्राइसमा देयर इज नो डेड वेट लस, अनि हामीले प्राइसलाई चाहिँ चेन्ज हुन दियौँ अथवा इक्विलिब्रियम भन्दा बढी हुन दियौँ भने देयर इज डेड वेट लस रिप्रेजेन्टेड बाई ट्रायङ्गल डिई है त। डिई पार्टले जति कुरा रिप्रेजेन्ट गर्छ त्यो भनेको चाहिँ हाम्रो डेड वेट लस भयो। त्यो चाहिँ कन्ज्युमरको सरप्लसको पार्ट पनि लस भयो अनि रिड्युस भयो, अनि प्रोड्युसर सरप्लसको पार्ट पनि रिड्युस भयो।
ओके, सो यसरी हामीले के हेर्छौँ भन्दाखेरि मार्केट इफिसियन्सी कसरी हुन्छ, अनि कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस कन्सेप्ट युज गरेर मार्केट इफिसियन्सीलाई मेजर गऱ्यौँ। अनि त्यही कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसलाई नै युज गरेर मार्केट अदर देन पर्फेक्टली कम्पिटेटिभ मार्केट आर इनइफिसियन्ट भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अथवा मार्केट पर्फेक्टली कम्पिटेटिभ छैन, यदि मार्केटमा प्राइस पर्फेक्टली कम्पिटेटिभ फोर्सेसहरूबाट डिटरमाइन हुने होइन, प्राइसलाई चाहिँ हामीले अल्टर हुन दिने हो, चेन्ज हुन दिने हो भने यसले चाहिँ इनइफिसियन्सी क्रिएट गर्दो रहेछ भन्ने कुरा पनि हामीले प्रुभ गर्छौँ। सो यो भिडियोमा यति नै कुरा गर्छौँ। यसपछि हामीले एउटा म्याथमेटिकल क्वेसन हेर्छौँ। त्यो म्याथमेटिकल क्वेसनमा पनि यसरी नै टोटल सरप्लस मेजर गर्छौँ र प्राइस चेन्ज भएर गरेर हेर्दाखेरि हाम्रो टोटल सरप्लस डिक्रिज भएको कुराहरू हामीले म्याथमेटिकली हेर्छौँ। ओके, थ्याङ्क यू।